5.2 को क्वेश्चन नंबर 6 5.2 को क्वेश्चन नंबर 6 check whether -150 is a term of the APs 11 8 5 2 यो चाहिँ 11 8 5 2 वाला चाहिँ हाम्रो के हो APs हो ठीक छ APs अनि यो AP को लास्ट टर्म यसरी 11 8 5 2 गर्दै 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 जाँदाखेरि चाहिँ 1 -150 हुन्छ भनेर चाहिँ के गरेको छ क्वेशन सोधेको छ हामीले चेक गर्नु पर्यो यसमा हुन्छ यहाँ हुँदैन नाउ सल्युसन given that AP sir के छ हाम्रो given that A1 equals to 11 A2 equals to 8 A3 equals to 5 अनि A4 equals to 2 यो हरु चाहिँ यो AP सर चाहिँ हामीलाई के छ क्वेशनले गिवन गरेको गिवन छ यो AP मा चाहिँ गरे लास्ट टर्म चाहिँ -150 हुन्छ भनेर चाहिँ हामीले के क्वेशन सोधेको छ या चेक गर्नुपर्छ हामीले गर्दाखेरि चाहिँ अब हामीले चेक गर्नुपर्छ we need to find लास्ट टर्म यो के हो and an या an टर्म चाहिँ के हुन्छ -150 हुन्छ an लास्ट टर्म चाहिँ -150 -150 n टर्म चाहिँ यो लास्ट टर्म हुन्छ भनेर चाहिँ भनेको छ and now we have to find d now d equals to a2 minus a1 and a2 कति छ a2 8 minus 11 that comes -3 आउँछ d equals to -3 and then after a पनि हाम्रोमा छ d पनि हामीले आयो अब an टर्म पनि छ -150 पनि छ now we have to put since an equals to 8 plus n minus d अब हाम्रोमा an को भ्यालु पनि छ a को भ्यालु पनि छ र d को पनि हामीले फाइन्ड गर्यौं we have to put the value in this formula यो फर्मुलामा के गर्नुपर्छ हामीले यो भ्यालुहरु हालेपछि n टर्म निकाल्नुपर्छ हामीले now this implies -150 equals to a को भ्यालु कति छ 11 plus n को भ्यालु छैन into -3 and this implies अब -50 यो 11 चाहिँ यता आउँदाखेरि यसको साइन प्लस छ यता आउँदाखेरि के हुन्छ माइनस हुन्छ -11 equals to n -1 into -3 and माइनस के हुन्छ प्लस हुन्छ तर साइन चाहिँ के हुन्छ माइनस नै आउँछ किनकि ठुलोको नम्बर हेरेर भन्दाखेरि -161 आउँछ equals to n -1 into -3 and अब यहाँदेखि हामीले यहाँ एउटा हाम्रो कन्स्टेन्ट टर्म के भइरहेको छ इन्टु भइरहेको छ यो कन्स्टेन्टलाई हामीले यता आउँदाखेरि के हुन्छ डिभाइडमा जान्छ यो गर्नुभन्दा अगाडि चाहिँ हामीले यो डल्लै टर्म नम्बरहरुलाई चाहिँ एक्सचेन्ज गर्नु भन्दा चाहिँ साइन चेन्ज हुँदैन 3 equals to -161 this implies n -1 equals to -61
डिवाइडेड बाई यो चाहिँ -3 चाहिँ पल्लोपट्टि जाँदाखेरि इक्वल टु पर जाँदाखेरि चाहिँ डिवाइडमा हुन्छ डिवाइड माइनस माइनस के हुन्छ क्यान्सल हुन्छ माइनस माइनस के हुन्छ क्यान्सल हुन्छ and then after अब रह्यो this implies n -1 equals to 161 by 3 यो रह्यो भनेपछि यहाँ पनि एउटा कन्स्टेन्ट आउँछ यसलाई उल्टा लाँदाखेरि के हुन्छ this implies n equals to 161 by by 3 यो माइनस छ उल्टा जाँदा के हुन्छ प्लस हुन्छ उल्टा जाँदा प्लस हुन्छ प्लस 1 ओके एन्ड नाउ प्लस हुन्छ अब यो केसमा हामीले के गर्नुपर्छ भन्दाखेरि यो के छ 161 डिवाइडेड बाइ 3 काटिँदैन अनि यो उता जाँदा प्लस भयो अब यसमा हामीले अब नर्मल हामीले सोच्दा एडिसन रहेछ हामीले डाइरेक्टली जोड्नु सक्दैन टुको जोड्नु सक्दैन हामी एडिसन त रहेछ भनेर डाइरेक्ट सब्ट्र्याक्ट गर्नु सक्दैन या एडिसन पनि गर्न सक्दैन यसको मेथड छ यहाँ मुनि पनि यसको मुनि पनि 1 रहिबसेको हुन्छ कुनै पनि नम्बरमा एउटा 1 चाहिँ भइरहेको नै हुन्छ अलवेज हमेशा एउटा 1 भइरहेको हुन्छ जुनै पनि हामीमा पनि एउटा कोएफिसिएन्ट एउटा 1 चाहिँ लुकि नै रहेको हुन्छ ठीक छ 1 म इन्टु 1 में म नै आउँछु भनेपछि 1 इन्टु 1 1 भने यसमा पनि 1 लुकिरहेको यसमा पनि 1 लुकिरहेको छ त्यसै गरी यसको 1 को मुनि के एउटा 1 भइरहेको हुन्छ तर अनि यसमा मैले भनेको छु एलसीएम या क्रस मल्टिप्लिकेसन गर्दा पनि हुन्छ we get the value so this implies n equals to क्रस मल्टिप्लिकेसन गरौँ 3 into 1 3 अनि 161 into 1 161 plus 3 into 1 3 this implies n equals to 164 by 3 164 by 3 and अब यो कसरी आयो भन्दाखेरि चाहिँ say suppose 3 into 1 3 भएको हो अनि क्रस मल्टिप्लिकेसन यो माथिले यता तललाई 161 into 1 161 नै आउँछ प्लस 3 into 1 3 into 1 3 यसरी नै लेखिएको 161 अब एउटा हामीलाई अब यो टर्म 11 8 5 2 जाँदै जाँदै गए माइनस 150 टर्म आउँछ भनेर भनेछ आउँछ भनेर भने तर अब हाम्रो के आयो माइनस n को भ्यालु चाहिँ के हुनु पर्ने खासमा पोजिटिभ ओके पोजिटिभै छ तर हामीले n को भ्यालु चाहिँ के हुनु पर्यो पोजिटिभमा हुनु पर्यो त्यो नेचुरल नम्बर हुनु पर्यो कस्तो प्रकारको भन्दा चाहिँ से सपोज हामीले यो n को भ्यालु लाउँदाखेरि चाहिँ यो भ्यालु लास्ट टर्म हामीले पाउनु पर्छ यदि पायौं भने हामीले यो लास्ट टर्म चाहिँ पायौं भने हामीलाई a को भ्यालु याद छ d को भ्यालु याद छ हामीलाई तर हामीले an गर्दाखेरि चाहिँ an को लाउँदाखेरि यो a plus n minus 1 into d यो भ्यालुमा पुट गर्दा यो भ्यालु आउनु पर्छ a को पनि हामीलाई याद छ d पनि याद छ तर हामीलाई n टर्म निकाल्दाखेरि यदि n को टर्म चाहिँ हाम्रोमा यहाँ के आउनु पर्यो एउटा नम्बर एउटा आउनु पर्यो त्यति बेला चाहिँ हामीले यो पाउन सक्छ लास्ट टर्म पाउन सक्छ सो n चाहिँ के हुनु पर्यो n चाहिँ अब से सपोज फर नलेज को लागि चाहिँ n value of n should not be नेगेटिभ हुनु भएन यो यसको भ्यालु पोजिटिभै हुनु पर्यो बुझ्यो
पोजिटिभै हुनु पर्यो, नेगेटिभ हुनु भएन। अनि अर्को भ्यालु अफ n इज नट फ्र्याक्सन, फ्र्याक्सन पनि हुनु भएन। फ्र्याक्सन छ कि छैन, यो फ्र्याक्सन हो, फ्र्याक्सन पनि हुनु भएन। n को भ्यालु चाहिँ फ्र्याक्सन पनि हुनु भएन। यदि छैन भने नेगेटिभ हुनु भएन, एउटा एक त n को भ्यालु नेगेटिभ हुनु भएन, एक त फ्र्याक्सन हुनु भएन। यदि यस्तो टर्म छैन भने हामीले आउनु सक्छ यो भ्यालु। अनि के चाहिँ हुनु पर्यो त, भ्यालु अफ n शुड बी पोजिटिभ, पोजिटिभ मात्रै हुनु पर्यो, फ्र्याक्सन हुनु भएन भने यो हुनु सक्दैन हैन। अब यहाँ फ्र्याक्सन आयो, यो -150 आउनु सक्दैन। शुड नट नेगेटिभ, नेगेटिभ पनि हुनु भएन हैन, नेगेटिभ पनि हुनु भएन। भनेपछि हाम्रोमा पोजिटिभ हुनु पर्यो। तर पोजिटिभ हुनुको लागि हाम्रो पोजिटिभ नै छ, तर यो टर्म यो नम्बर केमा छ, फ्र्याक्सनमा छ। त्यसै कारणले यो चाहिँ के हुन सक्दैन, यो टर्म्स अफ एबी चाहिँ हुन सक्दैन। हियरफोर -150 terms is not an given a piece। यो दिएको एबीमा यो 150 चाहिँ हुनु सक्दैन। किन हुनु सक्दैन भन्दाखेरि यो टर्म मात्रै बुझ्छ। भ्यालु चाहिँ के हुनु भएन, नेगेटिभ हुनु भएन। n को भ्यालु नेगेटिभ त छैन, ठिकै छ, नेगेटिभ छैन। भ्यालु अफ n इज नट फ्र्याक्सन, फ्र्याक्सन पनि हुनु भएन, फ्र्याक्सन यहाँ छ, हुनु भएन। अनि मस्ट बी के हुनु पर्यो, भ्यालु चाहिँ n को पोजिटिभ हुनु पर्यो। अब यो तीनटा कुरा चाहिँ तिमीले के गर्नु पर्यो, याद हुनु पर्यो। अनि यो -150 चाहिँ आउनु सक्दैन, लास्ट an टर्म चाहिँ आउनु सक्दैन। 150 टर्म अफ n टर्म इज नट एन ए पिस, यो हुनु सक्दैन। अप टु दिस यो चाहिँ 150 चाहिँ यसको लास्टको टर्म चाहिँ आउनु सक्दैन, इट्स नट अ, ठीक छ। And second number is question 7. Find the 31st terms of an AB whose 11th term is 81 and 16th term is 73. Question number 7, 5.2 को question number 7 भनेपछि find the 31 term भनेको छ। हाम्रो AB से के देख्छ, 11 term and 38 and 16 term is 73. Solution: given that A11 equals to 38, this implies A11 हामीले लेख्न सक्छ A plus 10D equals to 38. That is question number 1. And next APC is 16. A16 equals to 73. That is 16 equals 73. यसलाई लेख्न सकिन्छ A plus 15D equals to 73. That is question number 2. And now यसलाई हामीले सबट्र्याक्ट गर्नु पर्यो, SUBL, subtracting equation 1 and 2 we get, अब 1 र 2 चाहिँ सबट्र्याक्ट गरेर हामीले के पाउँछौँ भन्दा चाहिँ A plus 10D equals to 38. अर्को छ नेक्स्ट इक्वेसन इज A plus 15D equals to 73. And प्लस छ भने माइनस, प्लस माइनस, यहाँ माइनस। अब यहाँ प्लस छ, यहाँ माइनस छ, प्लस माइनस माइनस भनेपछि यो के चाहिँ नम्बर सेम छ।
साइन अपोजिट छ भने क्यान्सल हुन्छ, क्यान्सल। अनि यहाँ माइनस 10d र 15d प्लस माइनस माइनस हुन्छ, माइनस साइन आउँछ ठुलो साइन 5d इक्वल्स टु अब यहाँ घटाउँदाखेरि कति हुन्छ माइनस 35 एन्ड यो माइनस माइनस र दुईटामा हामीले यसलाई क्यान्सल माइनस माइनस क्यान्सल गर्न सक्छ। अनि 5d इक्वल्स टु 35 and d equals to 35 यो इन्टु छ उता जाँदा डिभाइडमा आउँछ 5 भन्दा 5 5 7 जा 35 and d equals to 7 आयो। हाम्रो d कति आयो 7 and we have to find the value of a। अब हामीले भ्यालु a फाइन्ड गर्नुपर्छ। a चाहिँ कसरी फाइन्ड गर्नुपर्छ भन्दाखेरि चाहिँ यो d को भ्यालु चाहिँ कुनै पनि इक्वेसनमा हामीले लाएर निकाल्नु पर्छ। And putting the value of d in equation 1 we get। अब मैले यहाँ 1 हाले 1 मा मात्रै हाल्नु होइन 2 मा हाल्नु पर्न सक्छ, आफ्नो इच्छाले 1 मा हाल्नु सक्छ 2 मा हाल्नु सक्छ। अनि हाम्रो इक्वेसन 1 छ a plus 10d equals to 38 and 38 this implies a plus 10 into d को भ्यालु 7 छ 7 equals to 38 and this implies a plus 10 into 7 70 equals to 38 this implies a equals to 38 and यो उता जाँदा के हुन्छ माइनस हुन्छ माइनस 70 गर्दाखेरि चाहिँ this implies a equals to minus 32 यो 38 मा 70 बाट minus 32 आउँछ आउँदैन आउँछ and minus 32 a को value and we have to find the 31st term चाहिँ हामीले के गर्नुपर्ने छ निकाल्नु पर्ने छ भनेपछि हामीलाई के आयो भने चाहिँ n को भ्यालु पनि आयो अर्को हाम्रो आयो d a को भ्यालु पनि आयो अनि d को भ्यालु पनि हामीले फाइन्ड गर्यौं and we have to put the value to the value लाई चाहिँ के हामीले फाइन्ड जे गर भनेको छ 31 फर्स्ट टर्म त्यहाँ त्यो भ्यालु पुट गरेर we have to find our solution required solution। and since त्यसो हुँदाखेरि हाम्रो 31 फर्स्ट टर्म भनेपछि हामीलाई यसलाई a31 equals to a plus 30d पनि लेख्न सक्छ। दिस इम्प्लाइज a को भ्यालु हामीलाई यहाँ छ minus 32 plus minus 32 minus 32 into 30 into d को भ्यालु 7 छ हैन। a31 लाई हामीले लेख्न सक्छ a plus 30d लेख्न सकिन्छ। कसरी लेखिन्छ भन्दा अहिले म यहाँ देखाउँछु and this and equals to minus 32 plus 0 7 0 0 7 3 21 210 and a को भ्यालु 32 and minus plus के हुन्छ माइनस हुन्छ माइनस भएपछि 210 मा 32 गर्दाखेरि मैचो लानु पर्यो 0 मा सबट्र्याक्ट हुन सक्दैन 1 पनि सानो नम्बर छ 1 लेख्दा 11 हुन्छ 11 लेख्दा लाँदाखेरि 10 हुन्छ
10 हुँदाखेरि 8 रहन्छ, यहाँनिर 10 रहेको छ, 11 मा 0 लगेपछि यहाँ कति रहेछ 10 रहेछ, 10 मा 3 घटे 7 हुन्छ, यहाँ 2 छ तर अलरेडी पोइन्ट जो लगिसकेको छ भनेपछि 1 मात्रै छ 178 and 178। अब यहाँ चाहिँ किन माइनस आएन, अघिदेखि माइनस आउँदैछ सबैमा भनेर क्वेसन उठ्यो भने किनकि यहाँ चाहिँ माइनस भएको नम्बर चाहिँ सानो छ प्लस भएको ठुलो छ हुनुको कारणले हामीले माइनस नलेखेको हो भनेर भन्नु सक्नुपर्छ। and therefore this is a required solution, हाम्रो के हो यो required solution। therefore 31st terms of f is चाहिँ कति रहेछ 178, हाम्रो के छ 178। 31st term चाहिँ कति हो 178 चाहिँ हाम्रो रिक्वायर्ड सल्युसन हो। तर हामीले मैले अलरेडी यो भने चाहिँ यो कसरी लेख्नु सक्यो भन्दाखेरि चाहिँ you have to know the formulas of फर्मुला, तिमीले के गर्नु फर्मुला याद हुनुपर्छ। कसरी निस्क्यो भन्दाखेरि चाहिँ an equals to a plus n minus d, यहाँदेखि निक्लिन्छ। that is n term, n को भ्यालु यो हो। सपोज this implies a n को बदलीमा 31 लायौं भने a plus n को भ्यालु 31 हो minus 1 into d and a plus 31 मा minus 1 गर्दाखेरि 33 आउँछ। यसरी नै हामीले अरु कन्डिसनमा पनि हामीले यस्तो प्रकारले हामीले निकाल्न सकिन्छ। up to this which is our required solution। okay।